पिट पिट लगाइसक्यो त्यो होइन र त्यो गाउँबाट गजबको रहेछ पोखरी डाँडा भन्ने रहेछ यसलाई एकदम आनन्दको शान्त ठाउँ रहेछ यो चाहिँ एकदमै मिठो हावा सर चल्ने गाउँघर चट्ट है ल यो चाहिँ ठुल्ठुलो पत्ता भएको यो खिरुख हो एकदम मजाले हाम्रो चाहिँ बहिनी ज्वाइँको घर छ कि यहाँ चट्टै वरिपरि माटो खेती गर्ने के गर्ने चट्टै यहाँ बस्ने रहेछ ज्ञाने चोकदेखि भित्र छिर्नुपर्छ ज्ञाने चोक होइन ज्ञाने चोक र भीमनगर चोकको बिचबाट भित्र छिर्दाखेरि यहाँ आइपुगिन्छ तिनजना चारजनाको परिवार हो उहाँहरू आनन्दले खेती किसान गरेर बस्नु भएको छ यहाँ चाहिँ ल हेर्नुहोस् त क्या मजाले फल्याएको छ क्या मजाले फल्याएको छ ल बाफ यो चिज चाहिँ ल हेर्नु त कस्तो मजाले फल्याएको छ एकदम यो रुखलाई के भन्छ हौ के रुख हो यो नेभारा हो यो होइन नेभारा यस्तो हुँदो रहेछ यो अर्कै खालको नेभारा परेछ क्या हो हाम्रो त्यति सोध्यो नि त ओके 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 मधेसी नेभारा मधेसको त्यही भयो भनेर सबै बाख्रा खान्छ नि अब मकै खाइन्छ यो भान्जीले मकै बनाउनु थालेको एक घन्टाको जान्दैन भान्जी 28 वर्षको भइसक्यो त्यही गरी पकाउनु जान्दैन यो कहिले बन्छ यो मकै यहाँभित्र छ कि खानेकुरै छैन यहाँ कलिलो छ कि छिपेको छ कुरो भन्नु भयो यी आप ठिकै रहेछ लु छिटो बनाऊ है धेरै सँगले यतातिर यो के गरौँ मकै मकै यता है मकै एकदम गर्दो रहेछ खोलमामा बाख्रा आहा कस्तो राम्रो ए टन्नै बाख्रा टन्नै ए हाँस पनि रहेछ पछाडि मसिनो आहै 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 ठोकाइन्छ हौ हाँस कतिवटा छ हौ बाख्रा हाम्रो ठिक छ बिक्री बट्टा भइरहन्छ नि बोग्ला जस्तो छ खानेकुरो लिएर आयो कि भन्ने भयो होला ठिक छ परालको सुली बच्चामा यस्तो माथि चढिन्थ्यो र सुलसुली खेलिन्थ्यो हात मर्काइन्थ्यो ऊ चढ्दैन प्रणव चढ्दैन यहाँ हामी त तर अग्लो अग्लो हुन्थ्यो कहाँ हुनु त बच्चामा अब यो पनि ठुलो देखिन्छ नि होइन सानो मान्छेलाई त के छ आँसहरू गाउँघरको जीवन भनेको गाउँघरकै हो कि बडा अर्कै किसिमको शान्ति अर्कै किसिमको सन्तुष्टि कुखुराहरू सब बारीभरि कुदिरहेछ यता के छ धानको बिउ सानो खोसी जस्तो बनाएर रहेछ यहाँ पानी बग्ने ठाउँ होला यो भाले त बाफ्रे है भाले ल त रातो भाले भनेको यही हो नि त सानो रहेछ त 5 केजी त छ होला हौ मरु अरे बाफ्रे ऐट रातो भाले कुवाक कुवाक भने यही हो मसिनो चल्लाहरू पनि यता के रोप्यो हाम्रो ज्वाइँले यसो हेर्दैनौँ यहाँ धानको बिउ चट्ट ब्याड भन्छ क्यारे यता के छ माछा छ कि
यो चाहिँ यो बिउ मैले चिने, यो पक्कै यो चाहिँ पक्कै यो चाहिँ बासमतीको हुनुपर्छ। यस्तो यस्तो देखेको थिएँ अस्ति मैले एउटा गाउँमा जाँदाखेरि, एउटा गाउँमा भनेछु छिमेकी गाउँ सुवेटसँगले मकै लगायत फर्सी के फल्दैछ अहिले गाउँमा। फर्सी त रहेन रहेछ, के थरी चरा गएर आयो यस्तो, यो उटिट्याउँ उटिट्याउँ भन्छ त हत तरिका हौ भने जस्तो नि सुन्छु। हो त्यतै हो भने जस्तो नि गर्छ, हो त्यतै हो त्यतै हो भने जस्तो नि गर्छ चराले। के फल्दैछ अरे यहाँ, यो के हो, बिहीको बोट रहेछ। अच्छा, अब यहाँ परतिर देखेको घरहरूको लाइनमा सडक आउँदो रहेछ, त्यहाँ पिच बन्नेवाला रहेछ, त्यस पछाडि उता गएपछि भनेको हाइवे भेटिन्छ बनियानी जाने। यता अब हल्का दक्षिणतिर दक्षिण पश्चिमतिर फर्किँदैछौँ हामी, यस हिसाब किताबले यो के रुखहरू रहेछ। बास्यो हो बास्यो, ठुलो भाले बास्यो, गजबको चाहिँ नि एकदम ह्यान्डसम भाले रहेछ क्या यहाँ, त्यसलाई एकचोटि समाउनु पर्छ जस्तो छ। कता गएछ है ह्यान्डसम भाले, कहाँ गयो है? यो नि त बेलुका पख, बेलुकीको सूचना दिँदैछ यसले, ल है साँझ पर्न लायो भने होला हो भाले। आमामा यस्तो मजाको छ, ल हेर्नु भाले क्या मजाको छ, आहा ल हेर्नु त यसले कसरी मुन्टो हल्लाउँदैछ। हैट एउटा एउटा औँला त माथि माथि उछ्रिसकेको रहेछ, यहाँ गाई गाई कतिवटा छ हौ, आइज रातो भाले यता, रातो भाले मकै हेर्नु त मकै मकै, ल सर मकै मकै मकै, आहा यहाँ बसेर छोड्यो नि मकै, चट्ट घाँस हेर्नु ल एक भारी घाँस, कहाँ गयो अहिले बाँच्ने भाले, उता गयो, यो त पुरै यो त बुलेट बाइक जस्तो गराउँदो रहेछ त हौ, आमा खोइ कता गयो है, उफ त्यहाँ मुनि बसेस, आज मिनी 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 मिनी, ला यो बाख्राको खुट्टामा त खुन आइरहेछ त हौ, बाख्राले खुट्टा फुटाएछ है हौ, बाख्राको खुट्टामा खुन आइरहेको रहेछ, यसले काँटी टेकेछ है या होइन, यसको ठिकै त्यो खुरमा फुटेछ, ए काँटीमा परे कि यहाँ माथि चढ्दा झर्दा, हेर्नु त हो जुका जुका नि पर्छ यहाँ, अरे अनि जुका पर्छ यतातिर पनि, अचम्म भयो त, खुरमै प्लाट्टे फुटेको छ, म चाहिँ काँटी परे जस्तो लाग्यो मलाई चाहिँ, कुखुराको खोर रहेछ। हे सानो नानी है, ल के छ खबर भान्जा, के छ खबर, ठिक छ खबर भान्जा, यहाँ आउनु भान्जा, के नाम पऱ्यो उसको, निमी मोमो, बस भाइ एकचोटि बस बस बस, कति केजी छ हौ, ए केटी भयो डर रहेछ, आमा सानो रहेछ त, ल यो तराईको नेभारा अरे है, यो चाहिँ तराईको नेभारा, तराईको नेभारा, तराईको नेभारा भन्ने कुरा, ल ठिक छ हौ, गाउँघरको जीवन यस्तो यस्तो छ है साथीहरू, यसो हेर्दै गर्नु पऱ्यो कहिले यहाँ भिडियो, ल धन्यवाद छ।